Yes, hello, Ani Namaste. Welcome to my channel. So, as I'm going to show you, I'm going to Let's go, guys. I am going to go to the engine. So I'm taking another. So if you want, then you can come here, right, guys? So I'm your Suzuki gonna talk to Suzuki guys and have a some modifier now again. Oi, man, what's up, man? हाल तो मैं तेरे कुतुन उधर माने से गाइस फिर ठीक नहीं है यो सही है सुसे की नहीं बाजार जाने से माने है ना सुसे खोले वाला नहीं खोली रखो वो स्पॉन्ने चांस मो कौन है उनका साइकोन है I'm going to go to the second hand bazaar. A few moments later. Guys, I know you possibly go up. I guys, kisi ka din, kisi ka din.
आज गुड लक जस्तो छ जस्तै यतिकै चलाइरह बाइक आज भाग्य छ जस्तो छ गाइस इन्स्टाग्राम पर चाहिँ एकदम बाइक फाल्टोतिर चाहिँ बेसकन हाल्नु हुँदैन कि बिस्तारै चलाउनु पर्छ क्या त्यो बेसकन हाल्यो भने पछाडिको त्यो झन् खात्याक खत्रक खत्रक गर्दा गर्दै जान्छ कि अझै त्यो सामानले जान लाग्यो अनि हतार भइसक्यो क्या मलाई पसल बन्द गर्नु लाग्यो भन्दाखेरि त्यो दाइले अघि नै नगरिदिँदै हुने कि दाइले खाल्टो आयो है बिस्तारै चल्नु पर्छ त्यसले त खाल्टो आयो खाल्टोमा त बिस्तारी हो क्या स्लो मोमा हो कि भगवान् खोलेको होस् त पसल यार बन्द गरेर रहेछ नि साइको हुन्छ यार यत्रो आउनु मात्र हुन्छ फेरि मेरो ल बन्द गरेर गइसक्यो यार त्यति झन् आएको दाइ यहाँको दाइ खोइ त यहाँभित्रको हजुर छोडिसक्नुभयो यहाँ गयो यार तनाव भयो नि झन् पाउनु है 15 मिनट भनेको गइदिएछ भने होइन बन्द उता पनि उतापट्टि पनि गएको हो होइन साइज उतापट्टि पनि बन्द थियो टेन्सन भयो यार भन्नु होला नि त भनेर आस्ते आइदियो क्या उहाँको सम् त्यो त दाइ कुर्नु है 15 मिनट भनेको हुने बालीको मान्छे त्यही त नि 15 मिनट भनेर मैले 20 मिनट लगाइदिएँ कि त्यो दाइले ढिला भएर गयो भोलि मात्र खोल्छ साइलेन्सर नि पाल भएर आएछ आम पका भुट भुट गरेर आयो न पड्किर खायार हल्का पाल परे जस्तो छ राम्रो आउँदैन कि पाल पऱ्यो भने साइलेन्सर यसको ओरिजिनल साउन्डै दामी लाग्छ मलाई ओरिजिनल साउन्ड कम स्मुथ छ यार हल्का पाल पर्न लाग्छ जस्तो क्या त्यही गाइस अब यसो एकछिन बल्बतिर बस्दिउँ होइन त्यही हो गाइस सो अब यही भ्लगलाई म भोलि कन्टिन्यू गर्छु गाइस के नि त अब होइन अब आज बन्द आज यत्तिकै भइहाल्यो शनिबार अब भोलि चाहिँ यो भ्लगलाई म कन्टिन्यू गर्छु गाइस डोन्ट वरी है त सिक्योर गाइस लभ यु है त बाई बाई भोलिपल्ट सो यस गाइज म चाहिँ अहिले के कुरा गर्न ला भन्दा होइन मैले चाहिँ खासमा अब फर्स्ट डे गएँ है म त्यो जुन त्यो बाइकको हब बिग्रेको थियो नि त अनि म हब खोज्नलाई गएँ अनि गएर त्यहाँ गएँ अनि त्यो दाइलाई पक्नु है भनेको थिएँ अनि म ढिला आएँ कि के गरेँ दाइले पसल बन्द गर्नुभयो अनि त्यसको भोलिपल्ट चाहिँ मेरो ड्याडी आफै जानुभयो होइन मेरो ड्याडी त्यहाँ त्यो दाइकोमा जानुभयो अनि दाइकोमा गएर हब लिएर आउनुभयो हब लिएर आएर बाइक पुरै बनाइयो होइन अनि यहाँ हजुरले क्लिप पनि देख्न सक्नुहुन्छ सानो क्लिप मैले रेकर्ड गरेको थिएँ होइन ड्याडीले बाइक छोडेर ड्याडी घर आउनुभयो म बाइक हेर्न गएँ अनि त्यहाँ मैले क्लिप सानो खिचेको छु त्यो क्लिप हेरिदिनु है त सो गाइस अहिले चाहिँ बाइकको रिम खोलेर हामीले साइकल पसललाई लागेको छौँ एउटा चाहिँ पुरानो रिम छ भने अर्को चाहिँ हाम्रो नयाँ रिम छ अब यो रिम दुइटै फेर्छौँ हामी होइन अनि त्यो फेरेर त्यसपछि भेटौँ है त गाइस टेक केयर गाइस त्यो क्लिप हेरिसक्नु भयो हजुरले होइन अब चाहिँ हामी के गरौँ भन्दा मेरो बाइकमा के छ अहिले पहिला त चक्का घुम्ने बित्तिकै रोकिन्थ्यो होइन पहिला चक्का घुम्ने बित्तिकै रोकिन्थ्यो भने अहिले त्यस्तो छैन गाइस अहिले सबै बनिसकेको छ होइन तर अहिले अब एउटा प्रब्लम आएको छ फेरि बाइकमा एउटा प्रब्लम आएको छ होइन अब अरू चाहिँ सब प्रब्लम सल्भ भइसकेको छ होइन त्यही हो गाइस त्यो चक्का घुम्दैन थियो होइन अहिले हल्का गियर क्याटा क्याटा गर्ने प्रब्लम आएको छ त्यही हो गाइस अहिले ल अब तल गएर बाइक हेरौँ है त लेट्स गो यो देखिरहनु भएको छ यो हब टलक टलक टल्किरहेको छ अहिले होइन
एज यु क्यान सी होइन मैले यो हब पुरै फेऱ्यो होइन, यो पुरै फेरिएर बनेको छ अहिले, बाइक बवाल भएको छ होइन। अब यसको लागि चाहिँ हामीले डबल स्ट्यान्ड लाउनु पर्ने हुन्छ गाइज एकछिन है त। सो एज यु क्यान सी डबल स्ट्यान्ड पनि लगायौँ होइन। अस्ति नै यो मैले चक्का घुमाउँदाखेरि ब्रेक लाग्थ्यो भने अहिले अहिले चाहिँ आनन्दले घुम्न आनन्दले घुम्छ क्या चक्का, मजाले घुम्छ होइन। ब्रेक हल्का टाइट गरेको छ, ब्रेक एकदम टाइट गरेको छ क्या गाइज, ब्रेक लास्ट टाइट छ क्या, अहिले ब्रेक टाइट गरेको जो राम्रै छ अहिले पुरै बन्यो होइन। त्यही पनि अब चाहिँ गियर 3 नम्बरको गियरबाट हल्का हल्का आवाज आउँछ, त्यही हो अहिले त राम्रै छ। बाइक फुल बवाल छ, अब बवाल हुन्छ, हिट हान्नुपर्छ, अझै हिट हान्नुपर्छ गाइज, सही हुन्छ अनि। त्यही हो गाइज, हजुरहरूले हेर्नुभयो होइन, अनि थ्याङ्क यू सो मच फर लभ एन्ड सपोर्ट, धेरै धेरै माया चाहिँ यतिकै माया र साथ सपोर्ट दिनुहोला होइन। अब आउने भिडियो पनि बवाल बवाल आउँछ होइन, रेगुलर भिडियो ल्याउनु खुसी रहेको छु, लिएर आउनेछु गाइज है। अनि थ्याङ्क यू सो मच फर लभ एन्ड सपोर्ट, धेरै धेरै माया चाहिँ यतिकै माया र साथ सपोर्ट दिनु पऱ्यो, अझै दिनु पऱ्यो होइन। अनि मैले भनेको थिएँ नि, मैले भनेको चाहिँ कति भन्नु एउटै कुरो होइन, नयाँ बाइक कहिले किन्छु भनेको थिएँ मैले, 50K सब्सक्राइबर नयाँ बाइक किन्छु भनेको छु, त्यो धेरै किन्नुपर्छ गाइज होइन। सो सपोर्ट गर्दै जानु, माया गर्दै जानु होइन, प्रगति बिस्तारी भइरहेछ, हुन्छ पनि गाइज, भ्लग रेगुलर ल्याउन ट्राई गर्छु सक्दो होइन। सो त्यही हो गाइज, आजको भ्लग यहीँ अन्त्य गरौँ होइन, अनि अगाडिको भ्लग पनि मन पराइदिनु भयो होला, थ्याङ्क यू सो मच है, हेर्नु भएको छैन भने गएर हेरिदिनु। त्यही हो गाइज, थ्याङ्क यू सो मच फर लभ एन्ड सपोर्ट, किप लभिङ, बाई बाई।